हेलो फ्रेंड्स, नमस्कार। म उमेश। आज मैं एकदम टेस्टी र इजी गरी पकाउने चिकन टिक्का मसाला को रेसिपी यहाँ को माज शेयर गर्न गइरहेको छु। सो भिडियोला एक लाइक गर्नुस्, साथै भिडियोला विदाउट स्किप हेर्नुस्। यदि कोई नया व्यूवर्स मेरे चैनल में हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, किनकि म यस्तै भिडियोहरु ल्याइराख्ने छु। सो रेसिपी सुरू गरौँ है त। पहिला चिकन टिक्का बनाउने, चिकन टिक्का बनाउनका लागि मीडियम साइज काटेको लेग बोनलेस लिने, त्यसपछि यसमा 1 टेबल स्पून जति लेमन जुस हाल्ने, 3 टेबल स्पून जति कर्ड हाल्ने, 1.5 टेबल स्पून जति काश्मीरी रेड चिल्ली पाउडर, 1 टेबल स्पून जति टर्मरिक पाउडर, 1 टेबल स्पून जति क्युमिन पाउडर, 1 टेबल स्पून जति गरम मसला र 3 टेबल स्पून जति मस्टर्ड ओइल हाल्ने, साथै सल्ट पनि हालेर राम्रोसँग म्यारिनेसन गरेर 15 मिनटको लागि चाहिँ कोल्ड एरियामा राख्ने। त्यसपछि एउटा पेन तताउने र त्यसमा 2 टेबल स्पून जति ओइल राखेर चिकन टिक्कालाई 1x1 गरी फ्राई गर्ने र बोथ साइड फ्राई गर्ने। फ्राई जम्मा 50% मात्रै कुक गर्नु होला, सुन्नुहोस् है, टोटल 50% मात्रै कुक गर्नुहोस्, नभए पछि गएर चिकन चाहिँ सफ्ट हुँदैन है। अब यो चिकन टिक्का 50% कुक डन भइसक्यो, त्यही भएर मैले अर्को प्लेटमा चाहिँ रिमुभ गरे र एउटा कढाई लिएर अघि फ्राई गरेको ओइललाई पनि एड गरे, साथै 2 टेबल स्पून ओइल अझै मैले एड गरेर हिट गरेको छु। त्यसपछि यसमा 2 मिडियम साइज अनियनलाई फाइनली चप गरेर गोल्डन फ्राई गर्ने। यस्तो गोल्डन फ्राई भएपछि 1.5 टेबल स्पून जिन्जर गार्लिक हालेर यसलाई पनि गोल्डन तरिकाले नै फ्राई गर्ने। त्यसपछि यसमा 4 मिडियम साइज टोमेटो पेस्ट हाल्ने र साथै सल्ट पनि यसैमै एड गर्ने, किनकि सल्टले चाहिँ एकदम राम्रोसँग टमाटोलाई पकाउँछ। टमाटोलाई चाहिँ ओइल सेपरेट नहुन्जेलसम्म चाहिँ हाई फ्लेममा पकाउने। यसरी ओइल सेपरेट भएपछि 1 टेबल स्पून जति कोरिएन्डर पाउडर, 1/2 टेबल स्पून जति क्युमिन पाउडर, 1/2 टेबल स्पून जति टर्मरिक पाउडर, 1.5 टेबल स्पून जति चाहिँ काश्मीरी रेड चिल्ली पाउडर हालेर राम्रोसँग फ्राई गरेर त्यसपछि 2 कप जति वार्म वाटर हालेर राम्रो बोइल आउन दिने। यसरी बोइल आएपछि अघिको सबै चिकन चाहिँ, चिकन टिक्का जुन हामीले बनाएको थियौँ, त्यो चिकन टिक्कालाई हालेर राम्रोसँग चाहिँ एकपल्ट चलाएर 12 मिनटसम्मको लागि चाहिँ कभर गरेर एकदमै लो हिटमा चाहिँ पकाउने। त्यसपछि यसमा 1/2 टेबल स्पून जति गरम मसला र 1/2 टेबल स्पून जति रोस्ट गरेको कसुरी मेथी हालेर 3 मिनट जति पकाउने। फाइनली यसमा चाहिँ 3 टेबल स्पून जति फ्रेस क्रिम हालेर 1 मिनटको लागि मात्रै पकाउने। सो यो चिकन टिक्का मसला चाहिँ सर्भ गर्नको लागि रेडी भइसक्यो। सो यहाँहरूले यो चिकन टिक्का मसालासँग राइस, नान, रोटीसँग इन्जोय गर्न सक्नुहुन्छ। सो मैले यो पनि भन्न बिर्सेँ तपाईँहरूलाई, यो चिकन टोटल 500 ग्राम बोनलेस चिकनको रेसियोमा चाहिँ यसको इन्ग्रिडियन्ट्सहरू मैले भनेको थिएँ। सो भिडियो राम्रो लाग्यो भने यहाँहरूले लाइक गर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोस्। सो सी यु नेक्स्ट भिडियो। थ्याङ्क यू।